मलाई अलिकति आभास त थियो, करिब एक महिना अगाडि मैले सभापतिसँग भेटाउँ, उहाँसँग भेट्दा पहिलोपटक मलाई लाग्यो कि उहाँको मनमा मलाई टिकट नदिने सोच हुनसक्छ भनेर। त्यस पछाडि म बिस्तारै त्यही मानसिकतामा अगाडि त आफूलाई तयार गर्दै गएँ। तथापि मलाई केही साथीहरूले होइन, उहाँ र उहाँको वरिपरि केही तरिकाले तपाईँले कुरा गर्न खोज्नु भएको छ, कुरा गर्न चाहनु भएको छ भन्ने सन्देश पुर्याउँदाखेरि जाति हुन्छ भनेर म मेरो शुभचिन्तकहरूले भन्नुभयो। अलिकति त्यो कोसिस त गरेँ मैले, तर एक महिना अगाडिदेखि उहाँलाई मैले लामो समयदेखि जान्दछु, त्यसैले एक महिना अगाडिदेखि मलाई आभास थियो कि उहाँले मलाई पार्टीको टिकट दिनुहुन्न भनेर। यो एक महिनाको बिचमा संवादहीनताको स्थिति रह्यो होइन, हजुर हजुर, यहाँबाट तपाईँको बालुवाटारमा भएको निवासबाट प्रधानमन्त्री निवास त 1 किलोमिटर पनि छैन है, छैन छैन, यति टाढा हुनुहुँदो रहेछ, तर तर हजुर हजुर, किन के भयो होला यो बिचमा? मलाई हेर्नुहोस्, आज कुनै प्रतीकको याद आउँछ भने जनमत सङ्ग्रह बेला बिपीको एउटा पोस्टर हामीले देशभरि तास्यौँ। त्यो पोस्टरमा बिपीले एउटा औँला यसरी गरेको तस्विर थियो। एक थरी मानिसहरूले भन्नुभयो कि होइन, त्यस्तो औँला उठाएको तस्विर किन राख्या, बहुदलगाडी भोट मार्दाखेरि अर्को तरिकाको तस्विर पनि हुनसक्थ्यो भनेर। उहाँहरूको कुरामा पनि केही आधार थियो होला, थिएन म भन्दिनँ, तर राजावादीहरूलाई त्यतिखेर खेलायो भने ए, उहाँले प्रचार गर्नुभयो निर्दलको पक्षमा, पञ्चायतको पक्षमा प्रचार गर्नेले, ए अहिले त औँला उठाएछ, पछि यो मान्छेले के गर्छ बहुदल आयो भने भनेर। हाम्रा लागि के हो भन्दाखेरि जनमत सङ्ग्रह एउटा यस्तो अवसर थियो जहाँ जिन्दगीभर निरङ्कुशताको विरोधमा, अधिनायकवादको विरोधमा औँला उठाउने बिपी कोइरालाले औँला उठाता हो, खबरदारी त हो नि, खबरदारी गरेकै प्रतीकका रूपमा त्यो तस्विर स्वाभाविक रूपमा जसले छान्यो छान्यो जस्तो लाग्छ मलाई। त्यसरी मैले आज त्यो प्रतीकलाई, त्यो बिम्बलाई यसकारण सम्झिरहेको छु कि मैले पार्टी सभापति सर्वाधि देउवा अब पार्टी सभापति हुनुहुँदैन भनेर अघिल्लो महाधिवेशनमा औँला उठाएँ, खबरदारी गरेँ, मैले यो चाहिँ बिम्बमा भनिरहेको छु कि उहाँ तपाईँ होइन, अर्को कुनै मान्छे काङ्ग्रेस सभापति हुनुपर्छ, तपाईँभन्दा अर्को मान्छेले काङ्ग्रेसलाई राम्रो साँक्न सक्छ, तपाईँभन्दा काङ्ग्रेसको भविष्य र काङ्ग्रेसको सम्भावनालाई देखेको अर्को मान्छे हुनसक्छ भने त्यो मान्छे छान्ने क्रममा जो भयो होला, तर अर्को मान्छेको खोजी गर्नुपर्छ भन्ने मान्यताबाट काम गरेँ, त्यो औँला उठाएको सायद मन परेन उहाँलाई त्यो बेलादेखि होला, अथवा त्योभन्दा पहिलेदेखि होला, उहाँको मनमा मलाई टिकट नदिने इच्छा बन्यो होला अथवा दृढता बन्यो होला। त्यसै मलाई यसमा खासै चिन्ता छैन, किनभने मलाई छन् बढी दृढ निश्चयका साथ अगाडि बढौँ भन्ने कुरा मेरो मनमा बढा छ, किनभने काङ्ग्रेसका असङ्ख्य साथीहरू, योभन्दा राम्रो पार्टी अर्को छैन, योभन्दा धेरै राम्रो मानिसहरू अरू कहीँ पनि छन् मलाई लाग्दैन, माथिल्लो तह अलिकति बिग्रिया छ, अलिकति लोभी भएको छ, अलिकति सम्झौता परस्त भएको छ, अलिकति अवसरवादी भएको छ, अनि अलिअलि अहङ्कारी भएको छ। यो सबै कुरालाई खबरदारी गर्नलाई, जसरी बिपीले जीवनभर निरन्तर खबरदारी गर्नुभयो निरङ्कुशताको विरुद्धमा, मलाई लाग्छ मैले मेरो सार्वजनिक जीवन जे होस् जस्तो होस् त्यही खबरदारी गर्ने काम चाहिँ गरिरहेछु, र खबरदारी गरे बापतमा मैले टिकट पाइनँ, त्यो खबरदारी गर्ने काम त्यसले गरिराख्नुपर्छ भन्ने कुरामा अझ मैले मलाई कृतसङ्कल्पित बनाएको छ यो कारणले। चुनावमा उठ्ने केही योजना छ? उठ्थेन मैले, म काङ्ग्रेसको मान्छे हुँ, मैले आत्ममोहलाई नत्याग्ने हो भने मैले खबरदारी गर्ने मेरो जुन अधिकार हो, ताकत हो, कृतसङ्कल्प हो, त्यो कमजोर हुन्छ, त्यसैले मैले आत्ममोह ममा छैन। तर यति गुनासो त छ कि पार्टीले, म सांसद थिएँ, मैले चुनाव जितेर आएँ, काङ्ग्रेसको प्रस्तावमा जनताले मत दिएर मोरङ 2 नम्बरका जनताले मलाई विजयी तुलाउनु भयो, कमसेकम मोरङ 2 नम्बरका प्रतिनिधि म भएको हुनाले पार्टीले तपाईँलाई अब टिकट दिन सकिन्न भन्ने सूचना त कमसेकम दिनुपर्थ्यो, छलफल त गरेन, मेरो लागि विकल्प के हुनसक्थ्यो भन्ने छलफल गरेन पार्टीले, तर तपाईँलाई गर्न सकिएन भन्ने सूचना कमसेकम दिनुपर्थ्यो, त्यो सूचनासम्म मलाई पार्टीले दिएन, त्यो चाहिँ मलाई लाग्यो कि यति यति विवेकहीन पार्टी बनिसक्यो त, पार्टीको नेतृत्व बनिसक्यो त, असङ्ख्य कार्यकर्ताहरूको, बिपी कोइराला पार्टीको नेतृत्व, बिपी कोइराला बसेका कुर्सीमा बस्ने मानिस आज विवेक शून्य भइसक्नु हो त,
भन्ने मेरो मनमा एउटा तरङ्ग चाहिँ आछ। काङ्ग्रेसको महाधिवेशनमा पराजित भएका मिनेन्द्र रिजाललाई टिकट दिनै पर्छ भने पनि छ, दिनै पर्छ। मैले भने मैले अहिले पनि त मैसँग भने कि मैले पार्टीको उम्मेदवार सुजाता कोइराला मेरो साथी हो, उहाँप्रतिसँग मेरो मित्रता राम्रो छ, लामै समयदेखि हो। पार्टीको साथीहरूमध्ये उहाँ एकजनाले फोन गर्नुभयो, मैले भने सुजाताजी नमिनेसन फाइल गर्नुहोस्, तपाईँको सधैँ म हित चाहने मान्छे हो, नमिनेसन फाइल गरेर सकेपछि अनि पछि तपाईँसँग कुरा गर्नु, आज किन लामो कुरा गर्ने भने मैले उहाँलाई। त्यसैले मलाई म अपरिहार्य छु भन्ने अथवा आफ्नाप्रतिको मोहबाट म बसीभूत छु त्यो भन्न खोजाएन मैले, तर पार्टीले मलाई जानकारी पनि नदिकन मैले सञ्चार माध्यमबाट थाहा पाउनुपर्ने कि म उम्मेदवार पार्टीको बन्न सकेन भनेर। पार्टीले मलाई त्यो ठाउँको टिकट नदिया मात्रै होइन, पार्टीले संसदमा मिनेन्द्र जाल जानु हुँदैन भन्ने निर्णय गरे हो नि त। त्यसबारेमा न संसदमा मिनेन्द्र जाल भएदेखि उपयोगी हुन्छ भने ठान्या भए त पार्टीको नेतृत्वले मलाई विकल्प के हुनसक्छ भनेर सोध्थ्यो होला नि, त सोध्दैन नि त, त्यति त मैले गुनासो गर्ने ठाउँ छ नि। तपाईँ पार्टीमा चाहिँ शेखर पक्षमा हुनुहुन्छ, त्यसरी एउटा मान्छेको पक्षमा पनि नभन्नुहोस्, म देवबाको विकल्प, देवबाको विकल्प पार्टीमा चाहिन्छ भन्ने पक्षमा थिएँ, त्यसरी नै परिभाषित गरौँ। त्यसरी हुँदाखेरि त्यो देउबा पक्षभन्दा इतरका पक्षहरूले पनि मिनेन्द्र रिजालका लागि चाहिँ टिकट पाउनुपर्छ भन्ने भनेको देखिएन नि त, होइन? अनि मलाई थाहा छैन त्यहाँ बैठकको कोठामा, मैले सुनेअनुसार केही साथीहरूले राम्रैसँग तर्क पनि राख्नुभएको थियो भन्ने सुनेको छु, तर मेरो उहाँहरूसँग प्रत्यक्ष कुराकानी भएको छैन। जसले मेरो पक्षमा कुरा गर्नुहोला उहाँहरूका प्रति मैले आभार नै व्यक्त गर्दछु। कसैले गर्नुभएन भने अब राजनीतिमा माथिल्लो तहमा पुगेका मानिसहरू अलिकति अवसरको, अलिकति महत्त्वाकाङ्क्षाको, अलिकति लाचारीको, अलिकति सम्झौताको, अलिकति अवसरवादको लेप त रहन्छ नि, त्यो लेप अलि बढिरह्यो होला भन्ने ठान्छु मैले। त्यसबाट मैले रुने खराउनु पर्ने विषय त भएन नि त्यो। तपाईँले आकाङ्क्षा राख्नुभएको टिकट त फेरि कोइराला पक्षमै गएर, म त्यसरी नजाउँ मैले नजाने कुरामा धेरै बढी टिप्पणी गर्नु हुँदैन। मैले सुजाता कोइरालालाई, शशाङ कोइरालालाई, शेखर कोइरालालाई अलग अलग व्यक्तिका रूपमा देख्छु। मैले एक ठाउँ जोडिएको व्यक्तिका रूपमा उहाँहरू बायोलोजीले एक ठाउँ जोडिनु भयो होला, कृष्णप्रसाद कोइराला सन्तान तिनैजना हुनु होला, तर त्यस अर्थमै मैले राजनीतिक रूपमा पनि उहाँहरू ठ्याक्कै एकै ठाउँ उभिनु भएको छ अथवा हुनुहुन्छ अथवा हुनुहुन्थ्यो भन्ने निष्कर्षमा पुग्नु उचित हुन्न। अब नेपाली काङ्ग्रेसको उम्मेदवारका लागि तपाईँ चुनावमा कुन भूमिकामा हुनुहुनेछ? त्यो चुनावसम्मको दिनमा अब कुन उम्मेदवारले मलाई कसरी प्रयोग गर्न चाहनुहुन्छ अथवा प्रयोग गर्यो, मेरो सहयोग खोज्यो भने अझ माथिको नेतृत्व झन् बढी रिसाउँछ कि भन्ने डरले मिनेन्द्र जाल छेउ पनि नआओस् भन्ने चाहनुहुन्छ कि अब के छ। अब हरेक उम्मेदवारको आफ्नो निर्णय हो, उहाँहरूका मैले जबरजस्ती कहीँ जानु पनि हुँदैन, बोलाएको ठाउँमा नजाने पनि कुरा हुँदैन।